बङ्गलादेशमा यही मिति 2078 असोज 28 गते नवमीका दिन बङ्गलादेश स्थित हिन्दू धर्मावलम्बीहरूमाथि दुर्गा पूजाको शुभ अवसरमा जुन किसिमको हिंसात्मक हमला भएको छ, त्यो हमलाको विषयलाई लिएर र त्यहाँ हिन्दू धर्मावलम्बीहरूमाथि जुन किसिमको ज्यादती भएको छ, त्यस ज्यादती एउटा मानवाधिकारको दृष्टिकोणबाट र कुनै पनि राज्यमा भएका अल्पसंख्यक समुदायहरूमाथि गरिएको त्यो एक प्रकारको हिंसात्मक कार्यको नेपालका लागि नेपाली पार्टीले घोर भर्त्सना गर्दछ र यस्ता किसिमका घटनाहरू पुनः नहोस् भन्नका लागि हामीले आजको यस प्रेस कन्फरेन्स राखेका हौं र नेपालका लागि नेपाली पार्टीको प्रेस वक्तव्य पत्रकार मित्रहरूका सामुमा पढेर र आजको पत्रकार सम्मेलनको विषयलाई अगाडि राखिदिनु हुनका लागि म नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर कान्ता शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो हामीले यो घटनाको प्रेस विज्ञप्ति रिलिज गरेका छौं र अन्तर्राष्ट्रियमा राष्ट्रिय स्तरमा यति घटनाहरू हुन थाले, यस्ता कुराहरू हुन लागे कि हामीहरूले तपाईहरुलाई डेली बोलाएर प्रेस सम्मेलन प्रेस विज्ञप्ति दिनुपर्ने दिन आइरहेको छ। अब यसै सन्दर्भमा विज्ञप्ति पहिले पढ्छु, त्यसपछि अरु एक दुईटा कुरा इस्युजहरुमा म बोल्छु। नेपालका लागि नेपाली पार्टीले आफ्नो स्थापना कालदेखि नेपाललाई हिन्दू, बौद्ध, किराँत, सिख, जैन आदि धर्मको संरक्षण गर्दै सम्पूर्ण धर्मावलम्बीहरूमा आपसी सद्भाव र सहिष्णुता कायम राख्ने उद्देश्यले नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम राख्नुपर्छ भन्ने मान्यता र माग राख्दै आएको यहाँहरूलाई पनि थाहै छ। वैदिक ऋचाहरूको प्रस्फुटनको उद्गम स्थल यस देवभूमिमा हाल देखिएको दिशाहीनता, हिंसा, बेथिति, भ्रष्टाचार र बढ्दो धर्म परिवर्तनका विरुद्ध लड्नु हाम्रो उद्देश्य र चुनौती हो भने अर्कोतिर हामी विश्वभरिका 1 अरब भन्दा बढी हिन्दूहरूसँग आपसी सद्भाव र सद्भावना कायम राख्दै मानव कल्याणमा सहकार्य गर्नु हाम्रो लक्ष्य पनि हो। आज विश्वभरिकै कतिपय विद्वान, चिन्तक र दर्शनशास्त्रीहरूले पूर्वीय वैदिक ज्ञान र आध्यात्मिक सोचबाट मात्रै मानव जातिको कल्याण गर्ने, विश्व परिवेशमा देखिएका साझा समस्याहरू जस्तै जलवायु परिवर्तन, प्रकृति संसाधनको ह्रास, परमाणु युद्धको खतरा, महामारी इत्यादिको पनि यसैबाट समाधान गर्न सकिन्छ भन्ने विश्वास भइरहेको अवस्थामा नेपालका लागि नेपाली पार्टीले सम्पूर्ण वैदिक धर्मावलम्बीहरूलाई आफ्नो परिवार ठानेको छ। यसै प्रसङ्गमा बङ्गलादेशको कुमिल्ला भन्ने सहरमा यही असोज 28 गते नवमीका दिनमा दुर्गा पूजा गरिरहेका बङ्गलादेशी हिन्दू समुदायहरूमाथि भएको हिंसात्मक घटना र त्यसपछि भएको श्रृङ्खलाबद्ध हमलाहरूबाट भएका हत्या र महिलामाथिको अमानवीय कार्यले हामीलाई स्तब्ध र मर्माहत बनाएको छ। विश्वका सम्पूर्ण मानिसहरूले आफ्नो धार्मिक आस्था र विश्वासका साथ आफ्ना धार्मिक क्रियाकलाप गर्न पाउनुपर्ने शाश्वत अधिकारलाई धार्मिक असहिष्णुता र उग्रवादले एकातिर जनधनको नाश गर्नुका साथै कहिले नसकिने द्वन्द्वको बीजारोपण गर्ने कुरामा सम्पूर्ण मानव जातिले सतर्क र सचेत रहनुपर्ने तथ्य पनि नेपालका लागि नेपाली पार्टीले स्मरण गराउन चाहन्छ। तसर्थ संसारको कुनै पनि देशमा मानवलाई धर्म, संस्कृति र परम्पराको आधारमा गरिने विभेद तथा यस किसिमको हिंसात्मक घटना र महिलामाथि भएका अत्याचारको घोर भर्त्सना गर्दै
नेपालका लागि नेपाली पार्टी उक्त घटनामा मारिएका बङ्गलादेशी नागरिकहरूप्रति संवेदना प्रकट गर्दछ। साथै बङ्गलादेशकी प्रधानमन्त्री सम्माननीय शेख हसिनाज्यूसँग दोषीमाथि कडा कारबाही तथा पीडित तथा महिलाहरूप्रति न्याय गरिदिनु हुनका लागि सम्मानपूर्वक अनुरोध गर्दछ। यो हाम्रो प्रेस रिलिज हो। अब हामीले हिन्दू सापेक्ष राष्ट्र भनेर भनेका हौँ र हामी विश्वभरिका हिन्दूहरू सबै एउटै नै हौँ भनेर भन्ने हामीले सोचिरहेको। त्यसै कारणले कहीँ पनि धर्मको नाममा, परम्पराको नाममा, आस्थाको नाममा यदि कसैमाथि गरिन्छ, कुनै विभेद गरिन्छ भने नेपालका लागि नेपालीले त्यसको सर्वदा विरोध गर्छ। अब यसै प्रसङ्गमा दुई चारवटा कुराहरू फेरि अन्य विषयहरू पनि देशमा देखिएका दुई चारवटा विषयहरू छन् जुन दुःखद विषयहरूको बारेमा म कुरा गर्न गइरहेको छु। हामीले दसैँ त मनायौँ, तर हामीले दसैँलाई राम्ररी मनाउन सकेनौँ। किनभनेदेखि दसैँको यो सबभन्दा पहिले के भयो, हाम्रो यो सडक दुर्घटना। दसैँ सुरु भएपछि सडक दुर्घटनाको एउटा श्रृङ्खला सुरु भयो र घटस्थापनादेखि सडक दुर्घटनाको जुन क्रम सुरु भएको थियो त्यसमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 4 दर्जन सडक दुर्घटना भए, जसमा 67 जना नेपाली दाजुभाइ दिदीबहिनीको ज्यान गयो। 124 जना घाइते भएर बस्नुभएको छ। अब यो सडक दुर्घटना अब हाम्रा स्वनामधन्य नेताहरूलाई, जसले चाहिँ हाम्रो देशको प्रशासनको जिम्मा लिएर बस्नु भएको छ, उहाँहरूलाई भन्यो भने अब सडक दुर्घटना हुन्छ नि भनिदिनुहुन्छ उहाँहरू। अब त्यस्तै हो, दसैँका बेलामा सडक दुर्घटना भिड गर्छन् मान्छेहरूले, यसो गर्छन् भनेर अझ उहाँहरूले भन्नुहुन्छ। तर यो संसारको कुनै पनि एउटा मान्छे, बाटोमा हिँड्ने मान्छेलाई पनि हामीले सडक दुर्घटनाका कारणहरू के हुन् भनेर सोध्यो भनेदेखि के भनेर भन्छ उसले? एउटा त के हो भने सबैभन्दा क्षमताभन्दा धेरै यात्रु लिएर जब गाडी हिँड्छ त्यो चाहिँ दुर्घटनाको लागि त्यो प्रोन हुन्छ, त्यसले दुर्घटना गर्छ भनेर भन्ने त्यसमा त्यो एउटा पोइन्ट थपिन्छ, यसले यो दुर्घटनाग्रस्त हुन सक्छ। त्यसपछि अर्को तीव्र गति, त्यसपछि अर्को एउटा चाडबाडको बेला छ मादक पदार्थ सेवन भनेर भन्या हुन्छ, अनि त्यसपछि अर्को थोत्रा गाडी, बिग्रेका सडक र दयनीय पूर्वाधार, अनि त्यसपछि ओभर एक्जस्टेड ड्राइभर। यो त संसारमा सबैले हामीले पनि देख्दाखेरि भन्ने कुरा यही हो नि। र यो कुरा हटाउनु पर्ने चाहिँ कसले हो? यो सरकारले हो कि होइन? क्षमताभन्दा बढी यात्रु राख्न नपाउने नियम सरकारलाई बनाउने अधिकार छैन? त्यसलाई मोनिटर गर्नु पर्दैन? अब यो सबै सुरु भएको छ के भने सिन्डिकेट र नेक्सस, पैसाको कुरा छ यहाँनिर। त्यसपछि तीव्र गति, मादक पदार्थ सेवन। ट्राफिकलाई सोध्यो भने तीव्र गति हो, मादक पदार्थ सेवन हो, यसरी हो। ड्राइभरहरू ओभर एक्जस्टेड हुन्छन्, एउटै ड्राइभरले हाँकिरहेछ भने पुलिस प्रशासन के गर्न बसेको? ट्राफिक के गर्न बसेको? हामीले ट्याक्स तिरेको पैसाबाट ट्राफिक राखेको, तिनीहरूको केही काम छैन? तिनीहरूले रोक्नुपर्ने होइन? यो आज चाहिँ यो दसैँको बेलामा जब कि मान्छेहरू आफ्नो घरमा आफ्नो परिवारसँग भेट्न जाने, त्यो दसैँ चाड मनाउने, सँगै बस्ने, त्यो विचार लिएर हिँडेको 67 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ के भयो? सरकारको निष्क्रियता, प्रशासनको असक्षमताले गर्दाखेरि अझ ज्यान गुमाउनु पर्यो। अझ 124 जना घाइतेहरू, भोलि उनीहरूको जिम्मेवारी कसले लिने? उनीहरूले भोलि आफ्नो जीविका कसरी गर्ने? अब यो सरकारले चाहिँ के गर्नै नपर्ने? यो सरकारको रेस्पोन्सिबिलिटी हो कि होइन? कि त ठिकै छ हामीलाई दिनु, हामी बस्छौँ, हामी गाडी चेक गर्छौँ, तर के हुन्छ भने उनीहरूको यो गाडीको सिन्डिकेटमा उनीहरूका गुन्डा राखेर हाँक्न लाउँछन्। त्यहाँ कुनै एउटा पब्लिकले बोल्न सकोस् त? अनि यो सबै भ्रष्टाचारको कारण हो कि होइन? भ्रष्टाचार
असक्षमता र त्यो संवेदनाहीन सरकार हो यो। त्यसको कारणले भएको हो यो सबै। यी सबै रोक्न सकिने कुरा हो। हामी सोचौँ त कसैको कुनै नेपालीको ज्यान एउटा आफूले केही गरेर जोगाउन सकिन्छ भने जोगाउनु पर्छ कि पर्दैन होला, यो सरकारको दायित्व हो कि होइन। अब त्यस्तै अर्को कुरा बाढी पहिरो। दसैँ त योपालि के भयो 88 जना नेपालीको ज्यान गयो दसैँको भोलिपल्टदेखिको बाढीले। अब सबभन्दा प्रदेश 1 मा सबभन्दा धेरै 51 जनाको ज्यान गयो। अब यसमा पनि सरकारको जिम्मेवारी चाहिँ म कसरी भन्छु भनेदेखि मौसम विभागले बाढी आउँदैछ, धेरै वर्षसम्म चाहिँ मौसम विभागको केही पनि मिल्दैन भनेर भन्थे, तर मिलेको छ नि। अब अहिले त स्याटेलाइटले गर्दाखेरि मिलेको छ, मौसम विभागले भनेको कुराहरू मिल्छ। सरकारले एउटा अलिकति पनि ध्यान दिनु पर्दैन? उनीहरू दसैँ मनाएर बस्ने मन्त्रीज्यूहरू, नयाँ नियुक्त भएका मन्त्रीज्यूहरू, उनीहरूको रेस्पोन्सिबिलिटी होइन? यस्तो हुँदैछ, के गर्नुपर्छ हामीहरूले, के हुन्छ यसमा, सर्ट टर्म स्ट्राटेजी के हुन्छ भनेर एउटा सरकारले सोच्नु पर्दैन? मेघ गर्जनका साथ वर्षा हुने, चट्याङ पर्ने, बाढी पहिरो आउने भनेर त भनेको थियो मौसम विभागले। हामीले तपाईँहरूले पनि सुन्नुभएको थियो होला, हामीले पनि सुनेको थियो। केही गर्नु नपर्ने यसमा। त्यसपछि अर्को के भयो, अहिले बुधबार अलिकति निर्णय भएछ। हेर्नुहोस् है, 3 दिनपछि सरकारले दसैँको छुट्टी मनाइसक्यो। 88 जना नेपाली मरेको केही छैन, छुट्टी मनाएर अब उहाँहरू अफिस आउनुभयो। एउटा इमर्जेन्सी काम भन्ने हुन्छ कि हुँदैन? उहाँहरूलाई त्यो कुरा थाहा छ कि छैन? त्यसपछि उहाँहरूले राहत दिने कुरा गर्नुभएको छ, कति पैसा दिने, अझ घर पनि बनाइदिने रे। अब 72 सालको भूकम्पमा घर बनाइदिने भनेका सरकारले अहिलेसम्म बनाइदिएका छैनन् भने यो अहिले घर नयाँ बनाइदिने चाहिँ के हो कुरा? एउटा इमिडिएट राहत त दिनु पर्यो नि। मैले सोचेको थिएँ अब सरकारहरू ल बुधबारै दसैँ मनाएर छुट्टी मनाएर आउनुभयो, उहाँहरूले तुरुन्त चाहिँ केही कुरा गर्नुहुन्छ होला। जस्तो भनौँ भनेदेखि बाढी पहिरो जाने ठाउँहरूमा इम्ब्याङ्कमेन्टहरू अब एउटा पोलिसी बनाउनुहुन्छ होला, त्यहाँनिर इम्ब्याङ्कमेन्ट हुनु पर्यो। त्यसपछि त्यहाँनिर त्यो रिटेन्सन जुन ठाउँ चाहिँ अब मलाई थाहा छ बजेटले सकिँदैन, तर जुन धेरै भल्नरेबल छ, जुन ठाउँहरूमा चाहिँ ती डोजर नाइकेहरूले थिलथिलाएकाहरू छन्, जहाँ चाहिँ मानव बस्ती धेरै छ र जहाँ पहिरोको धेरै खतरा छ, त्यो ठाउँमा रिटेन्सन वालहरू लगाउने उहाँहरूले कमसेकम एउटा नियम नीति त बनाउनुहुन्छ होला भन्ने लागेको थियो। त्यो पनि सुन्ने केही पनि छैन। पैसा दिने, पैसा बाँडिदिने भनेर भनिदिएको छ। अब त्यो पैसा कहाँ पुग्छ र पुग्दैन भनेर भनिहालेँ नि मैले। भूकम्पका मान्छेहरूले अहिलेसम्म पैसा पाएका छैनन्। अब यो भर्खर बनेको सरकारले त कसरी गर्ने होला? अब स्थानीय तह र प्रहरी प्रशासनबाट अलिकति काम भयो भनेदेखि प्रहरी प्रशासनले विस्थापितलाई लिएर जाने, त्यहाँनिर के एउटा प्युरिफाइड वाटर दिनुपर्छ भनेर भन्ने छ कि छैन? त्यहाँ औषधिहरू पठाउनुपर्छ भन्ने छ कि छैन? केही नभएको ठाउँमा त अहिले कुन ठाउँमा त्यो झाडापखालाको आउटब्रेक भएको 14 दिन लाग्यो सरकारलाई यो झाडापखाला हो भनेर भन्ने, जबकि माइक्रोस्कोपमा राखेर हेर्ने बित्तिकै त्यो ब्यासिलस चिनिन्छ। अब भोलि अर्को त्यहाँ झाडापखालाको आउटब्रेक हुन्छ कि हुँदैन? के उहाँहरूले पैसा दिने सकियो? उहाँहरूको केही रेस्पोन्सिबिलिटी नै छैन। अब दसैँपछि अब उहाँहरू तिहारको तयारी गर्दै हुनुहुन्छ होला, तिहार धुमधामका साथ मनाउने। के गर्दैछ यो सरकार? अब यस्तो बेलामा मलाई एउटा भन्नै मन लागेको र बोल्नै केही नभएको कुरा चाहिँ सरकारका 100 दिन पनि पुगेछन् हिजो। अब सरकारका 100 दिन कस्ता भयो होला? अब सरकारका 100 दिनमा चाहिँ एउटा कुरा चाहिँ अब किनभने मैले त पहिले नै पनि भनेको थिएँ, यदि शेरबहादुरजी चाहिँ फेरि प्रधानमन्त्री हुनुभयो भने उहाँले कुनै न कुनै रेकर्ड त बनाउनुहुन्छ भनेर मैले त पहिले नै भनेको थिएँ। अब उहाँले 88औं दिनको दिन आफू प्रधानमन्त्री भएको 88औं दिनको दिन चाहिँ उहाँले मन्त्रीमण्डललाई पूर्णता दिनुभयो। अब ताली पिट्नुपर्ने त कुरा भयो यो, हैन?
तर उहाँको आफ्नो सचिवालय बनेको छैन। अब कति लाग्ने होला फेरि? प्रधानमन्त्री कार्यालयको त एउटा सचिवालय हुन्छ नि। अब उहाँले हामीले सुनेको, बाहिर सुनेको, हल्ला सुनेको अनुसारले त उहाँको सचिवालय प्राइभेटली नै अरू कसैले नै चलाइरहेका छन् रे भनेर भन्ने सुनेको हो। तर त्यो होइन नि, प्रधानमन्त्रीको एउटा सचिवालय चाहिन्छ, त्यो त उहाँको बनेको छैन। अनि त्यसपछि अब 88औं दिनमा मन्त्री बनाउनु भयो, फेरि मन्त्रीमै विवाद आयो। हुन त उहाँले पहिलोचोटि बनाउँदा पनि त्यसैमा पनि विवाद आएको थियो, यो म पछि मिलाउँछु भन्नुभयो। त्यसपछि फेरि उहाँले प्रधान न्यायाधीशको सिफारिसमा बनाउनु भयो अरे, फेरि प्रधान न्यायाधीशले सिफारिस गरेको होइन भनेर भने अरे। त्यसपछि हुने मान्छेले चाहिँ म त प्रधान न्यायाधीशकै सिफारिसमा भएको हुँ क्या अरे, त्यस कारणले म राजीनामा गर्छु भनेर अब के भन्नुभयो होइन उहाँले। फेरि त्यो 88औं दिनमा बनाएको मन्त्रीमण्डलमा पनि फेरि विवादै आयो। अब त्यसपछि अब प्राकृतिक प्रकोप त मैले ल्याएको हो र प्राकृतिक प्रकोप भन्नुहुन्छ होला, तर त्यही प्राकृतिक प्रकोपको लागि भोलि हामीले यो ठाउँमा यति रुख लगाउनु पर्ने रहेछ, डिफरेस्ट, उहाँ त जलवायु उसमा जानुभएको छ नि त, क्लाइमेट चेन्जले भएको के हो, त्यो क्लाइमेट चेन्जलाई रोक्नलाई के गर्नुपर्छ, के हुन्छ त्यसका पुरा वैज्ञानिकहरूले त दिइसकेका छन् लाइन अफ एक्सन। यो रोक्ने हो भने यो कुरा गर्नुपर्छ भनेर उहाँहरूको ध्यान त्यतातिर छैन। मलाई अचम्म लाग्छ उहाँहरूको ध्यान केमा छ होइन। एउटा त्यस्तो एउटा इमर्जेन्सी प्लानिङ मात्रै गरिदिनु नि त, किनभने हामी त साउनदेखि नै जब सिन्धुपाल्चोकमा त्यत्रो पहिरो गयो, त्यत्रो दनजनको नोक्सानी भयो होइन, त्यो पछि नै एउटा इमर्जेन्सी प्लानिङ भन्ने त एउटा सरकारको तर्फबाट आउनुपर्ने नि। केही भयो, कुनै प्राकृतिक प्रकोप भयो भने हामीले चाहिँ यो प्लान गरेको छौँ है भनेर भन्ने चाहिँ एउटा जनतालाई अलिकति आश्वस्त हुनु पनि त, आश्वस्त गराउनु पर्ने पनि त उहाँहरूको कर्तव्य होला नि त। त्यसपछि अब अर्को उहाँले के गर्नुभयो, सरकारले के गर्यो, 100औं दिनमा अध्यादेश ल्यायो, 40बाट 20%, 20%बाट फेरि 40% ल्यायो, फिर्ता गर्यो। कति रमाइलो छ हेर्नुहोस् त। पिङ खेल्ने भन्छौँ नि हामीहरू दसैँमा, उहाँहरू पिङ खेल्दै हुनुहुन्छ, यता आउने उता जाने, उता आउने उता जाने। सरकार त्यसैको लागि बनेको हो। एकचोटि प्रधान न्यायाधीशज्यूलाई पनि गएर सोध्नु पर्ने थियो, यो सरकार तपाईँले यसैको लागि परमादेश दिनुभएको हो? पिङ खेल्नेलाई के भन्छन्, चाका चुई के भन्छन् नि, उहाँहरू त्यही गर्दै हुनुहुन्छ। र त्यसपछि अब हामीले के भन्नु? हामी त त्यसै पनि यो सरकारको, यो संविधानको विरोध गरेर बसेको। यसबाट चाहिँ नेपाली जनताहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यसबाट नेपाल न विकासको उसमा जान सक्छ, न विकासको बाटोमा जान सक्छ, न नेपाली जनताहरूको त्यो कफिन यात्रा विदेश गएर गर्ने नेपाली युवाहरूको त्यो सकिन्छ। त्यस कारणले यसमा त यो संविधानदेखि सबै कुरा यसको त जडमै समस्या छ। यसैले गर्दाखेरि हाम्रो देश बिग्रियो भनेर हामीहरू बसिरहेका मान्छे अब हामी त भनेर, तर त्यही परमादेशको प्रधानमन्त्रीलाई समर्थन गर्ने चित्रबहादुर केसीले भन्नुभएछ, मलाई बडो राम्रो लाग्यो। शेरबहादुर, पुष्पकमल र उपेन्द्रले के गर्लान् भन्ने आशा गर्नु र के चाहिँ हुन्थ्यो त यो 100 दिनमा भनेर। जब उहाँ जो सरकारको समर्थनमा बसिरहेछ उहाँले नै त्यसो भने चाहिँ हामी त यसै पनि विरोध गरिरहेका छौँ, हामीले भनेको कुरा त के भएर। त्यसपछि अर्को कुरा, छिमेकी मुलुकसँगको सम्बन्ध हेर्नुहोस् त। हाम्रो जयसिंह धामी, हामीले जयसिंह धामी जब तुइनबाट काटिएर नदीमा खसाइएको थियो, त्यो बेलादेखि हामीले आवाज उठाइरहेको छौँ, सरकारले केही गरेको छैन। अब त्यसपछि उहाँहरूका आसेपासे खासेहरू इन्डिया गएका थिए, उनीहरू के गर्न गएका थिए? अब केही भारतमा केही त्यहाँका उच्च पदस्थहरूले केही काम लगाएका थिए र त्यो काम गर्न गएका थिए कि लुगा पट्याउने, यसो गर्ने उसो गर्ने गर्न गएको थियो कि नभए गएर आएपछि सरकारी पैसामा गएको हो नि, हाम्रो ट्याक्सको पैसामा गएको हो, हामीलाई जवाफ दिनु पर्दैन?
के गर्न गएको थिए र के गरेको थिए? अब जयसिंह थामी प्रकरणको बारेमा कुरा भयो भनेपछि के गर्यो त? भारत सरकारले के गर्यो? हामी जनताले त्यति थाहा पाउन नपाउने? हामीले थाहा पाउनु पर्दैन? कुन कमिसन बनायो, कुन आयोग बनायो, कुन मान्छेलाई कारबाही गर्यो, के गर्यो त? सम्बन्ध त्यस्तो छ छिमेकीसँगको सम्बन्ध। अनि एउटा कुरालाई डाइभर्ट गर्नलाई अर्को कुरा गरेर यता चीनसँग फेरि हाम्रो सिमाना विवादमा पुनरावलोकन के हुनुपर्छ भनेर भन्यो। अनि त्यो एमसीसी ओछ्यानमा लिएर बसेका छन्। त्यो पास गर्ने चाहिँ एउटा उनीहरूको ठुलो जिम्मेवारी छ। यो देशको जनताप्रति जिम्मेवारी छैन, नागरिकप्रति जिम्मेवारी छैन, मुलुकको विकास गर्ने काम होइन। एमसीसी पास गर्नुपर्छ, किनभने नभए अमेरिका रिसाउँछ। जनता के गर्छन्? ल पास गरेर देखाओ न त, हामी पनि हेरौँला। चिन्तन र मनन एउटैमा छ। त्यही भएर त 88 दिन लाग्यो मन्त्रीमण्डल बन्नका लागि। अब महँगी र भ्रष्टाचार त्यो त बढेको बढै छ। तपाईहरुले किन्नुभयो होला दसैँमा। हामी नेपाली त के किन्छौँ? यसो अलिकति स्याउ, अलिकति फलफुल, हैन, अलिकति के हुन्छ, हामी त त्यस्तै किन्छौँ नि। उहाँहरू किन्नुहुन्छ ठुल्ठुला कुराहरू, मिठा मिठा कुराहरू, राम्रा राम्रा लुगाहरू। हामी त दसैँमा नयाँ लुगा लाउन पनि नेपालीले त हामी त नसक्ने भइसक्यौँ। किनभने महँगी र भ्रष्टाचार यस्तो छ कि परिवारका सबै मान्छेलाई पेटभरि खान दिनलाई नै नसक्ने भइसक्यो। अब यस्तोमा शेरबहादुर देउवाले जब उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो, त्यो बेलामा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको भ्रष्टाचारको मसँग एक रेकर्ड छ र यी सबै भ्रष्टाचारीमाथि चाहिँ हामीहरू कारबाही गर्छौँ भनेर भन्नुभएको थियो। अहिले के भयो? उहाँले बिर्सिनु भयो कि उहाँले भन्नुभएको कुरा, कि उहाँले उनीहरूलाई अब उनीहरू पहिले अरूसँग मिलेर भ्रष्टाचार गर्दा उनीहरू भ्रष्टाचारी थिए, अब अहिले उहाँ ती व्यापारीहरू उहाँहरूसँग मिल्दाखेरि सदाचारी भएका हुन् कि? त्यो पनि हामीले त थाहा दिए हुन्थ्यो। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो, प्रधानमन्त्रीज्यू हो, उहाँले सरकार बनाउनु भएको छ। अब यी सदाचारी भए भनेर भन्ने पनि हामी त जनता त हामी त जान्न मात्रै चाहन्छौँ के भइरहेको छ सरकार भनेर हामी सोध्दैछौँ। तर जवाफ हामीले अहिलेसम्म पाएको छैनौँ। अब यस्तो परिस्थितिमा तपाईहरु के भन्नुहुन्छ, के सोच्नुहुन्छ कि नेपाली जनतालाई चाहिँ यो नेतृत्वले, यो सरकारले कहाँ पुर्याउँदैछ? संसद उहाँहरूले बिउताउनु भयो, तर संविधानलाई मार्नुभयो। किनभने उहाँहरू अध्यादेशका अध्यादेश ल्याइरहनु भएको छ, सांसदहरूलाई भूमिका विहीन बनाउनु भएको छ। अहिलेसम्म एउटा कुनै कानुन देशका लागि चाहिने नियम कुनै पनि आएका छैनन्। अब यो कति दिनसम्म सहने? त्यसैले नेपालका लागि नेपाली पार्टीले यी सबै कुराहरूप्रति हामी खेद प्रकट गर्दछौँ, हामी दुःख प्रकट गर्दछौँ, हामी क्षोभ प्रकट गर्दछौँ। तर एउटा हामी सँगसँगै हामी हाम्रा नागरिकहरूलाई, यो देशका नागरिकहरूलाई हामी के भन्दछौँ भने अब यस्तो बेतिथि धेरै रहँदैन। हामीहरू पनि छौँ, हामीहरू आउँछौँ, हामीहरूले गर्छौँ भनेर भन्ने चाहिँ म यो अहिले दसैँ सकिएर अब तिहार सुरु हुने बेला भएको छ, यो भन्दा यही बेलामा चाहिँ यो पवित्र टाइम हो। यो बेलामा हामी फेरि हाम्रा नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि तिहारको शुभकामना पनि दिन्छौँ। अब चाहिँ जसरी हामीले लक्ष्मी पूजाको दिन बत्ती बालेर सारा अन्धकार हटाउँछौँ, यो मुलुकबाट पनि अन्धकार हटाउनको लागि तपाईहरुले हामीलाई सहयोग गरिदिनुहोस्। हामी अन्धकार हटाउनलाई हामी आउँदैछौँ। सक्छु। धन्यवाद। हस्। भयो, सुरु गरौँ।
हस्, अब यो छोटो समयमा मिलाएर आइदिनु भयो, त्यसको लागि चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार हाम्रो मित्रहरूलाई। यो बङ्गलादेशको कुमिल्ला भन्ने सहरमा यो असोज 28 गते जुन निन्दनीय कार्य भयो यो अल्पसङ्ख्यक हिन्दूमाथि, त्यो ज्यादै निन्दनीय छ। त्यसको लागि नेपालका लागि नेपाली पार्टी, म आफ्नो व्यक्तिगत र सम्पूर्ण उसबाट चाहिँ नि त्यो घटनाको घोर भर्त्सना गर्दछौँ र बङ्गलादेश सरकारले चाँडोभन्दा चाँडो त्यो घटनाको चाहिँ नि छानबिन गरेर दोषीमाथि कारबाही गर्नुपर्छ भन्ने नेपालका लागि नेपाली पार्टीको चाहिँ नि हाम्रो चाहिँ नि माग रहेको छ र त्यो सत्य तथ्य पनि बाहिर आओस्। र त्योभन्दा पनि सँगसँगै अहिले देशमा बाढी पहिरो यत्रो गइरहेको छ, सडक दुर्घटनाहरू भइरहेको छ, यो सबैमा अब अहिले म्याडमले भनिसक्नुभयो सरकारको चाहिँ नि के भने उदासीनता बारेमा भनेर। अब म चाहिँ नि के भन्छु भने यो देशमा सरकारै छैन। कहाँ छ सरकार? सरकार भएदेखि सरकारले तुरुन्त चाहिँ नि के भने जनताले के भने न्याय पाउनु पर्थ्यो, जनताले राहत पाउनु पर्थ्यो, जनताले सेवा सुविधा पाउनु पर्थ्यो। हिजो भर्खर क्याबिनेटले एउटा डिसिजन गरेर 2 लाख र 1 लाख रुपियाँ थप, एकजना मरे घर भएकोलाई 2 लाख, अनि फेरि थप अर्को लास भयो भने 1 लाख भनेर अब फेरि अर्को थप्यो भने अर्को 1 लाख दिने भने त्यो पैसा बाँड्नलाई के भने सिंहदरबार बसेर राज्यमा जनताले तिरेको ट्याक्सबाट बाँड्नलाई जसले पनि सक्छन्। शेरबहादुर देउपाले त्यहाँ बसेर त्यो चाहिँ नि सदाशयता देखाउनु पर्दैन र त्यति पैसा हामी व्यक्तिगतै रुपैयाँबाट पनि नेपाली जनताहरूलाई हामी घर घरबाट चाहिँ नि एक मुठी उठाएर पनि दिन सक्छौँ। तर चाँडोभन्दा चाँडो तिनीहरूलाई सुरक्षित स्थानमा लैजानु पर्यो, तिनीहरूलाई राहत दिनु पर्यो। सरकारले गर्नुपर्ने कामहरू त्यही नै हो। अब दुर्घटना हुनुको मुख्य पछाडिको कारण भनेको अरू केही नभए पनि सबैभन्दा ठुलो कारण भने भ्रष्टाचारै हो। त्यो भ्रष्टाचारले गर्दा सडकहरू राम्रो बनेको छैन, सडकहरू चाहिँ नि कमसल छन्, त्यसले गर्दा अलिकति पानी पर्ने बित्तिकै सडकहरू भर्किन्छ। अब कुनै ठाउँमा चाहिँ नि सरकारले नियन्त्रणको उपायहरू गरेको छैन। त्यो मेन मुख्य कुरो भने भ्रष्टाचारै हो। अब हाम्रो नेता र नेतृत्वको बारेमा हामीले जतिसुकै कुरा गरे पनि उही 100 मुख भएको शेषनागको पनि वर्णन गर्न सकिँदैन भनेको जस्तै यिनको पनि वर्णन गर्न सकिँदैन। जति हामी कराएर बसे पनि अब हुनेवाला के पनि छैन। यिनीहरूबाट आश गर्नु बेकार हुन्छ। त्यसले गर्दा नेपालको लागि नेपालीले अब चाँडै नै हामी चाहिँ नि के भने एउटा नागरिक आन्दोलनको तयारी गर्दैछौँ। अब त्यसले गर्दा देश अहिले अभिभावकविहीन भएको छ। त्यो अभिभावकलाई पनि लिएर आएर पुनः हामी चाहिँ नि नाराइटीमा राखेर राज्य सञ्चालन गर्नको लागि नेपालका लागि नेपालले सबै दलहरूसँग सबै चाहिँ नि के भने राष्ट्रभक्त नागरिकहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ। अब ढिला नगर्नुहोस्। ढिला गर्नुभयो भनेदेखि चाहिँ नि देशै रहँदैन। देश बेच्नलाई तयार गरेको छन्, एमसिसी ल्याएर बालोटारमा राखेको छन्। कुनै पनि बेला त्यो अगाडि निस्किन्छ, आउँछ। एकातिर छ भने अर्कोतिर फेरि इसाईकरण त्यत्तिकै भएको छ। बङ्गलादेशमा अहिले यो भएको घटना बङ्गलादेशमा भयो भनेर हामी नसोचौँ। त्यो घटना चाहिँ नि भोलि के भने नेपालभित्रै पनि यहाँ पनि हुनसक्छ। त्यसको लागि हामी सचेत बनाउँ। सचेत भनेर चाँडोभन्दा चाँडो नागरिक अब हुन गइरहेको नागरिक आन्दोलनमा सहभागी हुन म सम्पूर्ण हाम्रो देशवासी, राष्ट्रप्रेमी देशवासीहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो 2 शब्द म यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। समाजको आवाज.com